आउँदो जेठ 1 देखि 70 अङ्क ल्याए लाइसेन्सको ट्रायल पास। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो यस च्यानलमा। अब जेठ 1 गतेदेखि ट्रायलमा चाहिँ केही चेन्जेस आएको छ। तपाईहरूले 70 अङ्क ल्याए मात्रै पनि तपाईको लाइसेन्स चाहिँ आउनेछ र तपाई लाइसेन्सको ट्रायलमा चाहिँ पास हुनुहुन्छ। यो कसरी, कुन ठाउँमा के अङ्कहरू रहेका छन् त्यो सम्पूर्ण जानकारी मैले आजको यस भिडियोमा तपाईहरूलाई बताउने छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाका लागि नयाँ नियम ल्याएको छ। आगामी जेठ 1 गतेदेखि लागू हुने गरी यातायात व्यवस्था विभागले लाइसेन्सका लागि अङ्कभारमा आधारित परीक्षा प्रणाली लागू गर्न लागेको हो। जेठ 1 देखि लागू हुने सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 मा लिखित र प्रयोगात्मक ट्रायल दुवै परीक्षाको मोडालिटी परिवर्तन गरिएको छ। हाल प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुन्छ, तर नयाँ निर्देशिकामा ट्रायलका विभिन्न चरणलाई फरक अङ्कभार दिएको छ र 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुनेछ। अर्थात् सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट वञ्चित हुनु पर्दैन। यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले नयाँ निर्देशिका लागू गर्ने बारे प्रदेशको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवहरूसँग छलफल गर्ने बताए। निर्देशिकाले लिखित परीक्षा विद्युतीय माध्यमबाट र प्रयोगात्मक परीक्षा कम्प्युटरमा आधारित स्वचालित प्रणालीको प्रयोग गरेर अङ्क दिन सक्ने गरी सञ्चालन गरिने बताएका छन्। त्यसैगरी प्रश्नपत्र सबै सार्वजनिक हुनेछ र सवारी साधन पनि आफ्नै प्रयोग गर्न चाहिँ पाइनेछ। नयाँ निर्देशिका अनुसार विभागले परीक्षाका लागि 500 वटा वस्तुगत प्रश्नको सङ्ग्रह सार्वजनिक गर्नेछ। त्यही सङ्ग्रहभित्रबाट 20 वटा वस्तुगत बहुउत्तर प्रश्न सोधिनेछ। 30 मिनेटको परीक्षामा उत्तीर्ण हुन न्यूनतम 70 अङ्क ल्याउनु पर्नेछ। लिखित परीक्षा पास भएका परीक्षार्थीले आफ्नै सवारी साधनबाट ट्रायल परीक्षा दिन सक्नेछन्, तर त्यसका लागि मोटरसाइकल तथा स्कुटर कम्तीमा 95 सीसीको इन्जिन भएको, कम्तीमा 1200 मिलिमिटरको हिल बेस भएको, मोटरसाइकलमा म्यानुअल ट्रान्समिसन भएको, हिल होल्ड र हिल असिस्ट समान प्रकृतिको भएको र सवारी दर्ता तथा तेस्रोपक्ष बिमा अद्यावधिक भएको हुनुपर्ने छ। कार जिपको हकमा कम्तीमा 750 सीसी इन्जिन भएको, कम्तीमा 2300 मिलिमिटर हिल बेस भएको, लम्बाइ चौडाइ र उचाइ क्रमशः 3300 1450 मिलिमिटर भएको, समान प्रकृतिका हिल होल्ड र हिल असिस्ट जोडिएको तथा सवारीको दर्ता र बिमा अद्यावधिक भएको हुनुपर्ने छ। निर्देशिका अनुसार ट्रायलमा प्रयोग गरिने सवारीमा इन्धन आपूर्ति, ब्रेक र ट्रान्समिसन प्रणाली चुस्त हुनुपर्ने छ। झ्याल, ढोका, लक लगायतका प्रणाली ठिक हुनुपर्छ। ट्रायल गर्दा कार जिपको रेल भ्यू क्यामेरा छोप्नु पर्नेछ। मोटरसाइकल स्कुटरको ट्रायल चाहिँ कसरी दिने त र त्यसका अङ्कहरू के रहेका छन् अबको यस भिडियोमा। मोटरसाइकल, स्कुटर, मोपेडको ट्रायल परीक्षा 100 अङ्कको हुनेछ। त्यसमा कम्तीमा 70 अङ्क ल्याए मात्रै उत्तीर्ण भएर लाइसेन्स हात पर्नेछ। नम्बर 1, घुमाउरो 8। मोटरसाइकलको ट्रायलमा अब घुमाउरो 8 को चरणलाई 20 अङ्क दिएको छ। घुमाउरो 8 मा एक पटक भन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको ट्रायल अङ्कित रेखाभन्दा बाहिर गएमा, एक पटक भन्दा बढी भुइँमा खुट्टाले टेकेमा, ठिक दिशाबाट ठिक तरिकाबाट 8 नबनाएमा र सवारीको स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। तर 8 भित्र एक पटकसम्म अङ्कित रेखा छोएमा र एक पटकसम्म खुट्टाले भुइँमा टेकेमा 5-5 अङ्क काटिनेछ। नम्बर 2, साँघुरो फ्ल्याग। साँघुरो फ्ल्यागको चरणलाई 10 अङ्क राखिएको छ। यो चरणमा परीक्षार्थी भुइँमा टेक्ने वा फ्ल्याग पार गर्नु अघि नै बाहिर निस्किएमा अनुत्तीर्ण हुनेछन्। र
अर्को नम्बर 3 मा रहेको छ युटर्न। युटर्नलाई पनि 10 अङ्क भार छ। सवारीमा टर्निङ इन्डिकेटर लाइट नबालेमा 10 अङ्क काटिनेछ, तर अङ्कित रेखा छोएमा भने अनियन्त्रित हुनेछ। नम्बर 4 मा रहेको छ ट्राफिक लाइट। ट्राफिक लाइटको चरणलाई 15 अङ्क राखिएको छ। यदि ट्राफिक लाइट नियम पालन नगरेमा 15 अङ्क नै काटिनेछ, तर परीक्षार्थी अनियन्त्रित भने हुने छैन। उबड खाबड बम्प्स। उबड खाबड बम्प्स चरणलाई 15 अङ्कको भार छ। यो भागमा एक पटकसम्म खुट्टाले भुइँ टेकेमा 5 अङ्क काटिनेछ। यो भागमा एक पटकसम्म सवारीको स्टार्ट बन्द भएमा पनि 5 अङ्क घट्नेछ। यी दुवै गल्ती एक पटकभन्दा बढी गरेमा परीक्षार्थी अनियन्त्रित हुनेछ। नम्बर 6 मा रहेको छ उकालो र्याम्प। उकालो र्याम्पको अङ्कभार 20 को रहेको छ। यो भागमा टोकिएको रेखा नागी सवारी रोकेमा वा नरोकी अघि बढेमा, रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा पछाडिको टायर 6 इन्च भन्दा पछाडि सरेमा, ओह्रालो झर्दा टोकिएको रेखा नागी सवारी रोकेमा वा नरोकी अघि बढेमा, एक पटक भन्दा बढी सवारी स्टार्ट बन्द भएमा परीक्षार्थी अनियन्त्रित हुनेछन्। उकालोमा एक पटक सवारीको स्टार्ट बन्द भए पनि अङ्क काटिने छैन। 7 मा रहेको छ व्यवहारगत पक्ष। परीक्षार्थीको व्यवहारगत पक्षको मूल्याङ्कनलाई 10 अङ्क दिएको छ। सवारी चलाउनु पूर्व सवारीको ऐना, टायर ब्रेकको सामान्य परीक्षण नगरेमा 3 अङ्क काटिनेछ। हेलमेटको लक नलगाई सवारी चलाएमा 4 अङ्क काटिनेछ। अस्वाभाविक रूपले असममित तरिकाले सवारी चलाएमा 3 अङ्क काटिनेछ। र यसै गरी अब कार जिपको ट्रायल सम्बन्धी चाहिँ के रहेको छ, यसको अङ्कभार चाहिँ कसरी मूल्याङ्कन गरिएको छ अबको यस भिडियोमा। कार जिप र भ्यानको ट्रायलको पूर्णाङ्क पनि 100 रहेको छ। त्यसमध्ये परीक्षाका विभिन्न चरणमा गरी 70 अङ्क जोड्ने परीक्षार्थीले लाइसेन्स पाउनेछन्। र घुमाउरो 8 मा नम्बर 1 घुमाउरो 8 मा कार जिपको ट्रायलमा पनि घुमाउरो 8 लाई 20 अङ्कको भार दिएको छ। घुमाउरो 8 मा 2 पटकसम्म अङ्कित रेखा छुन पाइने छैन, तर प्रत्येक पटक 5-5 अङ्क काटिनेछ। 2 पटकभन्दा बढी छोएमा, टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, ठिक दिशाबाट ठिक तरिकाबाट 8 नबनाएमा र अगाडि बढ्नु पर्ने बेला सवारी साधन पछाडि सारेमा भने परीक्षार्थी अनियन्त्रित हुनेछन्। नम्बर 2 उपट खापट स्पिड ब्रेकर। उपट खापट स्पिड ब्रेकरको चरणलाई 10 अङ्क भार रहेको छ। एक पटकसम्म सवारीको स्टार्ट बन्द भयो भने 5 अङ्क काटिनेछ, तर एक पटकभन्दा बढी स्टार्ट बन्द भएमा भने अनियन्त्रित हुनेछन्। नम्बर 3 मा रहेको छ युटर्न। युटर्नको चरणलाई 10 अङ्कको भार छ। युटर्न गर्दा टर्निङ इन्डिकेटर लाइट नबालेमा 10 अङ्क काटिनेछ, तर यो भागमा अङ्कित रेखा छोएमा अनियन्त्रित हुनेछन्। नम्बर 4 मा रहेको छ ट्राफिक लाइट। ट्राफिक लाइटलाई 15 अङ्क भार छ। ट्राफिक लाइटको नियम पालना नगरेमा 15 अङ्क नै काटिनेछ। नम्बर 5 मा रहेको छ उकालो र्याम्प। उकालो र्याम्पलाई 15 अङ्क भार छ। यो भागमा टोकिएको रेखा नागी सवारी रोकेमा वा नरोकी अघि बढेमा, रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा पछाडिको टायर 6 इन्च भन्दा पछाडि सरेमा, ओह्रालो झर्दा टोकिएको रेखा नागी सवारी रोकेमा वा नरोकी अघि बढेमा, एक पटक भन्दा बढी सवारी स्टार्ट बन्द भएमा परीक्षार्थी अनियन्त्रित हुनेछन्। उकालोमा एक पटकसम्म सवारीको स्टार्ट बन्द गर्दा अङ्क घट्ने छैन। नम्बर 6 मा रहेको छ ग्यारेज पार्किङ। ग्यारेज पार्किङको चरणलाई 20 अङ्क भार छ। यो भागमा सवारी पछाडि सार्ने क्रममा एक पटकसम्म अघि सरेमा 10 अङ्क काटिनेछ। एक पटकभन्दा बढी अगाडि सरेमा वा अङ्कित रेखा छोएमा अनियन्त्रित हुनेछन्। नम्बर 7 मा रहेको छ व्यवहारगत पक्ष। परीक्षार्थीको व्यवहारगत पक्षको परीक्षालाई 10 अङ्क भार छ। सवारी साधन चलाउनु पूर्व ऐना, टायर ब्रेकको सामान्य परीक्षण नगरेमा 3 अङ्क, सिट बेल्ट नलगाई सवारी चलाएमा 4 र अस्वाभाविक रूपले असममित तरिकाले सवारी चलाएमा 3 अङ्क काटिनेछ।
र यी थिए तपाईँको बाइक र कारको लागि चाहिँ के अङ्कभार चाहिँ छुट्याइएको छ भन्ने बारेमा। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र जानकारीको लागि यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार। हेलो, पुगिसक्यो पुग्नलाई। यहाँ गाडी सिक्नै पाइयो के 10 बजेदेखि 15 बजे ट्रायल खै अब हेर्छु पैसा लिनु रहेछ कति 350 एक राउन्ड। त्यहाँ पाइन्न भन उठाउनु मिल्छ उठाउनु खाले उठेन फेरि चाहिँ ब्रेक हानेर गाडी रोक्यो पाइन्छ त्यो पाइयो। स्टार्ट बन्द हुनु भएन, स्टार्ट बन्द हुनु भएन, ट्राफिक स्टार्ट बन्द भयो नि फ्याट्टै स्टार्ट गरिहाल्नु आवाज अफ दिनु मैले चला दिनु मागिन तपाईँले चलाउने बेला त